सबैजना नमस्कार। SQL सिरिजमा आज म तपाईहरुलाई स्ट्रिङ कन्क्याटिनेसनको अर्को फंक्सन concat with separator concat_ws स्ट्रिङ फंक्सनको बारेमा बताउन गइरहेको छु। concat ws भनेको concat with separator। concat with separator भनेको तपाईको concat जस्तै काम गर्छ, तर यसमा एक्स्ट्रा के कुरा हुन्छ भन्दाखेरि यसले with separator हामीले चाहिँ सेपरेटर दिन पनि मिल्छ। केले चाहिँ सेपरेट गर्ने त प्यारामिटरहरुलाई। यहाँनिर डेफिनेसनमा देख्न सक्नुहुनेछ। It is a function in SQL that concatenate two or more expressions भनेको दुई या दुईभन्दा बढी एक्सप्रेसनहरुलाई हामीले चाहिँ concatenate गर्न सक्छौं together with a specified separator। हामीले चाहिँ सेपरेटर दिएर हामीले चाहिँ दुई या दुईभन्दा बढी एक्सप्रेसनहरुलाई concatenate गरी सिंगल एउटा स्ट्रिङ भ्यालु रिटर्न गर्न सक्छौं। अब त्यस्तो टाइप गर्न पर्योमा हामीले के गर्ने concat with separator फंक्सन युज गर्ने। अब यसको सिन्टेक्स कस्तो छ भन्दाखेरि तपाईको concat with separator किवर्ड त हुने नै भयो concat_ws। अब यसमा के हुन्छ फर्स्टमा के हुन्छ सेपरेटर हुन्छ। मैले चाहिँ स्ट्रिङ जुन चाहिँ भ्यालु छ प्यारामिटर हामीले दिन्छौं त्यसलाई चाहिँ केले चाहिँ सेपरेट गर्ने त भनेर। त्यसपछि एक्सप्रेसन हुन्छ एक्सप्रेसन 1 एक्सप्रेसन 2 तपाईले हेरेर तपाईको रिक्वायरमेन्ट के छ एक्सप्रेसन n सम्म तपाईले दिन सक्नुहुन्छ। यसमा पनि खासै केही छैन। तपाईले यसभन्दा अगाडिको भिडियोमा concat फंक्सनको बारेमा पढिसक्नु भयो होला। त्यो हेर्नु भएको छैन भनेपछि प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ। त्यो हेर्नुस् अनि त्यसपछि बल्ल concat with separator फंक्सन हेर्नुस्। खासै केही छैन। concat ws फंक्सन तपाईको SQL मा धेरै जसो युज हुने फंक्सन हो। अब यसमा एक्जाम्पल हेरौं। select मैले के गर्नु पर्ने छ भन्दाखेरि तपाईको concat plus underscore plus के ws यहाँनिर concat भयो concat_ws concat भयो। हामीले चाहिँ यसभन्दा अगाडि भिडियोमा यो सिकेको थियौं हैन। त्यसैगरी मैले यहाँनिर अब मलाई यसरी हाल्छ नर्मली चाहिँ केही कुराहरु स्ट्रिङहरु concat गर्नु भने यसरी गर्छौं। अब हामीले concat ws युज गरे कसरी गर्ने भन्दाखेरि तपाईको concat ws हाम्रो चाहिँ किवर्ड सधैं छ। हामीले सेपरेट केले गरिरहेका मलाई concat ws लाई मैले सेपरेट केले गरेको छु भन्दाखेरि तपाईको अन्डरस्कोर छ भनेपछि मैले फर्स्टमा के लेख्नु पर्यो हाम्रो यहाँनिर सेपरेटर छ सिन्टेक्समा सेपरेटर हाम्रो अन्डरस्कोर हो। अब मैले दुईवटा चाहिँ के गर्दै छु त concat अनि अर्को नेक्स्ट प्यारामिटर के छ ws छ। मैले concat र ws लाई केले सेपरेट गर्दै छु अन्डरस्कोरले सेपरेट गर्दै छु देख्न सक्नुहुन्छ। यस्तो टाइपको कन्डिसनमा हामीले के गर्ने सरी concat ws फंक्सन युज गर्ने। अब यसैगरी यसमा के हुन्छ भन्दाखेरि एउटा कुरा जस्तो मसँग कुनै भ्यालु नल पनि हुन सक्छ कुनै कोलममा। हामीले अहिले चाहिँ स्ट्याटिक भ्यालु दिएका छौं। अब हामीले चाहिँ डाइनामिक भ्यालु कोलमहरु युज गर्न सक्छौं यसमा। त्यस्तो कन्डिसनमा कुनै पनि कोलममा भ्यालु नल हुन सक्छ। नलको कन्डिसनमा जहिले पनि के गर्छ concat ws फंक्सनले नललाई स्किप गर्दिन्छ। जस्तो यहाँनिर के हुन्छ concat मा आउँछ त्यसपछि नेक्स्ट प्यारामिटरले कम्प्यारिजन गर्न थाल्छ। नेक्स्टमा के छ नल छ भनेपछि यसलाई स्किप गरेर सिधै ws मा जान्छ। अब मैले यहाँनिर के गरे फंक्सन भने के गर्छ यसले concat ws फंक्सन भनेर तपाईको स्ट्रिङ कन्क्याटिनेसन गर्ने काम गर्यो। concat ws तपाईको यो धेरै जसो चाहिँ डेटहरुमा पनि हुन सक्छ युज हुन सक्छ। जस्तो मसँग के छ मसँग तीनवटा कलम छ इयर मन्थ डे। अब मलाई यो तीनवटालाई चाहिँ सेपरेट केले गर्नु छ ड्याशले गर्नु छ अथवा
डटले गर्नु छ अथवा स्ल्याशले गर्नु छ भनेपछि अब हामीले यसरी चाहिँ कन्क्याटिनेसन यसरी चाहिँ के छ कन्क्याट विथ सेपरेटर फंक्सन युज गरेर हामीले चाहिँ इजिली गर्न सक्छौं। ठीक छ, हामीलाई इजी भयो। अब हामीले के गर्न सक्छौं भनेपछि अब यसभन्दा अगाडि हामीले कन्क्याट फंक्सन युज गरेको थियौं। अब कन्क्याट फंक्सन युज गर्नु भयो भनेपछि तपाईले के गर्नु पर्थ्यो भन्दाखेरि तपाईको यहाँनेर यसलाई चाहिँ हामीले मल्टिपल ठाउँमा युज गर्नु पर्थ्यो। यहाँ पनि राख्नु पर्थ्यो, यहाँ पनि राख्नु पर्थ्यो। अब कन्क्याट हाम्रो चाहिँ SQL 12 मा SQL जुनसुकै भर्जनमा पनि सपोर्ट गर्छ, तर कन्क्याट WS भनेको 2017 अथवा 2017 भन्दा लेटेस्ट भर्जनमा मात्रै सपोर्ट गर्छ। 2012 तिर यसले चाहिँ के गर्छ सपोर्ट गर्दैन। अब यसमा डिफरेन्शिएट के छ भन्दाखेरि तपाईको यसमा सेपरेटर हुन्छ अनि कन्क्याटमा हुँदैन। अब कुनै कुराहरु सेपरेट गर्न पर्यो भनेपछि कन्क्याट गर्नु पर्यो भनेपछि यस्तो कन्डिसन के हुन्छ यहाँनेर कोड रिपिटेड गर्नुपर्छ। रिपिटेड भयो तर यसमा इजी भयो नि त हैन, त्यही भएर चाहिँ यसमा अब यसको मोडिफाइड एउटा चाहिँ फंक्सन भनेर पनि भन्न सकिन्छ यसलाई। अब यसले के गर्छ इन दुईटाको आउटपुट चाहिँ सेम हुन्छ। कन्क्याट र कन्क्याट WS को डिफरेन्सको बारेमा तपाईलाई सोध्न सक्छ। यसमा कन्क्याट WS सेपरेटर हुन्छ, यसमा हुँदैन। यिनीहरुको काम चाहिँ एउटै नै हो, स्ट्रिङ कन्क्याटिनेसन गर्ने। अब यसमा गर्दाखेरि अब यसमा कन्क्याटको लेख के हुन्छ कन्क्याट विथ सेपरेटर युज गरेर हामीले चाहिँ इजी तरिकाले चाहिँ हामीले चाहिँ काम गर्न सक्छौं। अब मसँग के छ भन्दाखेरि तपाईको टिचर टेबल छ। टिचरमा के छ डिस्ट्रिक्ट छ एड्रेस छ। अब मैले के गर्न चाहिरहेको छु भन्दाखेरि तपाईको डिस्ट्रिक्ट सँगसँगै डिस्ट्रिक्टको एड्रेस भनेर मैले चाहिँ फुल एड्रेस लिन गइरहेको छु सँगै फुल नेम। त्यसैले म के गर्छु कन्क्याट विथ सेपरेटर अनि मैले सेपरेट चाहिँ के गर्दै छु कमाले गर्दै छु अनि के गर्दै छु भन्दाखेरि तपाईको डिस्ट्रिक्ट सँगसँगै एड्रेस भनेर मैले फुल एड्रेस भनेर यहाँनेर गरे भनेपछि कस्तो टाइपको आउटपुट आउँछ भन्दाखेरि तपाईको फर्स्टमा अब यहाँनेर मैले के गर्छु भन्दाखेरि तपाईको यसलाई पनि मैले सिलेक्ट गरिदिन्छु। अब मैले डिस्ट्रिक्ट र एड्रेसलाई मैले के कन्क्याट विथ सेपरेटर युज गरेर मैले यहाँनेर कमा सेपरेटर राखेर मैले के गरे भन्दाखेरि तपाईको युज गरे भनेपछि तपाईको फर्स्टमा के हुन्छ काठमाडौँ भनेको डिस्ट्रिक्ट भयो, बानेश्वर भनेको एड्रेस भयो, फुल एड्रेस भनेको यसरी चाहिँ हामीले चाहिँ गेट गर्न सक्छौं। यस्तो टाइपको कन्डिसन हामीले कन्क्याट विथ सेपरेटर फंक्सन युज गर्न सक्छौं। अब हामीले कन्क्याट मात्र युज गर्यौं भनेपछि अब यस्तो कन्डिसनमा हामीले के गर्नु पर्छ भन्दाखेरि तपाईको डिस्ट्रिक्ट गर्ने, त्यसपछि यहाँनेर कमान्ड दिने, त्यसपछि यो दिने, त्यसपछि यो दिने। रिजल्ट चाहिँ सेम आउँछ तर यसमा सेपरेटर हुन्छ, यसमा चाहिँ म्यानुअली चाहिँ हामीले चाहिँ के गर्नु दिने म्यानुअली चाहिँ दिनुपर्ने हुन्छ। तपाईले बुझिसक्नु भयो होला कन्क्याट विथ सेपरेटर अनि कन्क्याटको त मैले यसभन्दा अगाडि नै बनाइसकेको छु। अझै पनि तपाईलाई केही कन्फ्युजन छ भनेपछि कमेन्ट सेक्सनमा गएर तपाईले सोध्न सक्नुहुनेछ। भिडियो कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव दिन नभुल्नु होला। सँगसँगै लाइक एन्ड सब्स्क्राइब गर्न पनि नभुल्नु होला। सबैजना नमस्कार, शुभ दिन।